नमस्कार, बुद्धदर्शन न्यूज में हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान, यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। काउसुती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था काउसुती दुईको 17 औं साधारण सभा सम्पन्न। अध्यक्ष विष्णु भूषालले संस्थाको आगामी नीति तथा कार्यक्रमको बारेमा गराए जानकारी। आमा स्वास्थ्य कार्यक्रम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम काउसुतीमा सम्पन्न। स्वास्थ्य हुन सर्वप्रथम घरकी आमा स्वस्थ हुनुपर्ने वक्ताहरूको जोड। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै शुक्रबारदेखि छठ पर्व सकियो। शुक्रबार बिहान सूर्यलाई अर्घ दिन देशैभरिका विभिन्न जिल्लाहरूका नदी तलाउमा व्रतालुहरूको घुइँचो लाग्यो। नयाँ शक्ति पार्टी नेपालले आफ्नो महत्वाकांक्षी प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। पार्टी र राज्यका सबै तह र क्षेत्रबाट विद्यमान औपचारिक लोकतन्त्रलाई समावेशी समानुपातिक लोकतन्त्रमा रूपान्तरण गर्ने प्रतिबद्धता। महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली क्षेत्रको छनौटका लागि 22 जना नेपाली खेलाडी छनौट। अब समाचार विस्तारमा। सुरक्षित पानी स्वस्थ जिन्दगानी भन्ने उद्देश्यका साथ काउसुती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था काउसुती दुईको 17 औं साधारण सभा सम्पन्न भएको छ। शुक्रबार संस्थाको सभा हलमा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष विष्णु प्रसाद भूषालको सभा अध्यक्षता रहेको थियो भने नगर विकास कोषका समाजशास्त्री सुभाष राज पन्तको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै गरी हसौरा जिल्ला खानेपानीका महेश पाण्डे, काउसुती खानेपानी सुरक्षा योजनाका डोलराम डुम्रे, कृष्ण प्रसाद पौडेल लगायतको आतिथ्यता रहेको थियो। प्रमुख अतिथि सुभाष राज पन्तले मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै संस्थाका अध्यक्ष विष्णु प्रसाद भूषालले काउसुती खानेपानी संस्था र यस क्षेत्रमा पानीको पाइप जडान गर्दा भएका समस्याहरूको स्मरण गर्नुहुँदै आगामी नीति तथा कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। हुनाले सन् 2035 सम्मको योजना सञ्चालन गर्नको निम्ति र व्यवस्थापन गर्नको निम्ति लुम्बिनी डिग्री कलेज परिसरमा हामी 450 घनमिटरको ओभरहेड टङ्की बनाउने तथा काउसुती नगरपालिका वार्ड नम्बर 3 को शीतल चोकमा आरको 450 घनमिटरको ओभरहेड टङ्की निर्माण तथा टिप बोरिङ, 2टा टिप बोरिङ गर्ने यस कार्यको निम्ति नेपाल सरकारसँग सहलग्नी आयोजन सञ्चालन र प्रक्रिया अगाडि बढाइनेछ। लुम्बिनी डिग्री कलेजको परिसरमा जुन डिप बोरिङ गरेको छ र वार्ड नम्बर 3 को शीतल चोकमा जुन कम्पाउन्ड डिप बोरिङ। स्वास्थ्य रहनु सबैका लागि आवश्यक रहेको भन्दै स्वास्थ्य हुन सर्वप्रथम घरकी आमा स्वास्थ्य हुनु आवश्यक रहेको शुक्रबार एक कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका छन्। परिवारको हरेक क्रियाकलापमा घरकी आमाको महत्त्वपूर्ण भूमिका रहने हुँदा आमा स्वास्थ्य भए मात्र परिवार लगायत वातावरण नै स्वास्थ्य हुने बताएका हुन्। शुक्रबार काउसुती 3 मा सम्पन्न आमा स्वास्थ्य कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। आधारभूत स्वास्थ्य तथा सरसफाई कार्यालय काउसुती बर्दकार सुस्ता पूर्व नवलप्रासीको आयोजनामा सम्पन्न कार्यक्रममा काउसुती नगरपालिका प्रमुख चन्द्रकुमारी पुनको प्रमुख आतिथ्यता रहेको थियो भने काउसुती नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अमृत कुमार श्रेष्ठको सभा अध्यक्षता रहेको थियो। यस्तै काउसुती नगरपालिकाका कार्यकारी अधिकृत कृष्ण प्रसाद लम्साल, सामाजिक विकासका आनन्द श्रेष्ठ लगायत स्वास्थ्य चौकीका प्रमुखहरूको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि चन्द्रकुमारी पुनले आमा स्वास्थ्य अभिमुखीकरण कार्यक्रम आमा र बच्चाको स्वास्थ्यका लागि अति नै महत्त्वपूर्ण रहेको बताउनुभयो। कुरामा हामी लाग्नुपर्छ र यहाँ अहिले उद्घाटन सिद्धिएपछि उद्घाटनको यो कार्यक्रम सत्र सिद्धिएपछि फेरि यहाँ अन्तर्क्रिया कार्यक्रम राख्नुहुने भएको छ। यहाँहरूले राम्रोसँग अन्तर्क्रिया गरेर आगामी दिनहरूमा के कसरी जान सकिन्छ, के गर्दा राम्रो हुन्छ, योभन्दा अझै राम्रो कार्यक्रमहरू कसरी गर्न सकिन्छ यसको बारेमा छलफल गर्नुहुनेछ र
यहाँहरूले छलफल गरेर यहाँहरूको अन्तर्क्रियाबाट निस्किएको निष्कर्षलाई आमा स्वास्थ्य अभिमुखीकरण कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका एवं हेल्थ पोस्ट प्रमुखहरूको उल्लेख्य सहभागिता रहेको थियो। स्वस्थ समाज निर्माणका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। स्वस्थ समाज भएमा मात्र एउटा समृद्ध देशको परिकल्पना गर्न सकिन्छ। विशेष गरी आमा र बच्चाको स्वास्थ्यका क्षेत्रमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूका आफ्नै अप्ठ्यारा र समस्याहरू रहेका छन्। प्रस्तुत छ महिला स्वास्थ्य स्वयंसेविकाहरूले समाजमा पुर्याएका योगदान र उनीहरूको समस्याका बारेमा तयार पारिएको एक रिपोर्ट। भनिन्छ स्वास्थ्य नै धन हो। हाम्रो स्वास्थ्य स्वस्थ र निरोगी भएमा मात्र धन आर्जन गर्ने क्रियाकलापमा सहभागी हुन सकिन्छ। त्यसैले जीवनमा सबैभन्दा ठुलो कुरो स्वास्थ्य नै हो। हरेक व्यक्ति र परिवार स्वस्थ भएमा मात्र देशले समृद्धि र विकास प्राप्त गर्न सक्छ। परिवारको सदस्यको स्वास्थ्य स्वस्थ हुनुका लागि त्यस घरको गृहिणी वा आमा परिवारको स्वास्थ्यका बारेमा सचेत र सजग हुनु आवश्यक छ। नेपाली समाजमा अझै पनि महिलाहरू स्वस्थ कसरी रहने हो भन्ने विषयमा अनभिज्ञ रहेको पाइन्छ। सबै आमाहरू शिक्षित भए मात्र सबै बालबालिकाको भविष्य पनि सुन्दर हुन्छ। त्यसैले आमाहरूलाई स्वास्थ्य अभिमुखीकरण तालिम दिनु आवश्यक रहेको छ। अहिले गाउँ गाउँमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम दिएपछि महिलाहरू पनि धेरै कुरामा सचेत भएका छन्। महिलाहरू आजभोलि सरसफाइ लगायत आफू र बच्चाको हेरचाह कसरी गर्ने बारेमा सचेत भई हेल्थ पोस्टमा प्रसूति सेवा लिन आउने गरेका छन्। ज्वरो आउँदा समेत सिटामोल खान नजान्ने महिलाहरू अहिले बच्चा बिरामी हुँदा जीवनजल बनाएर खुवाउन पनि सक्षम भएको छ। कावसती नगरपालिका महिला स्वयंसेविका सञ्जाल कावसतीका अध्यक्ष विश्वकुमारी कण्डेलले जानकारी दिनुभयो भने धेरै बच्चाहरूको शिशुहरूको मृत्यु हुने गर्थ्यो। आइरन चक्की खानुहुन्थेन। अब टिटी खोपहरू नलगाउने आमाहरूको कुनै किसिमको खानपानको बारेमा त्यस्तो राम्रो केही पनि थिएन। अहिले चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ खानपानको बारेमा र सुई लाउन चारपटकसम्म खोप लाउनै पर्छ भन्ने कुरा पनि उहाँहरूलाई ज्ञान भएको छ। हामी घर घर जान्छौँ, सबैलाई यी कुराहरू भन्छौँ। खोप लाउँदाखेरि धेरै कुराहरू चाहिँ हामीले सबै यो स्वास्थ्य सम्बन्धी कुराहरू जानकारी गराउँछौँ र राम्रो परिचय परिवर्तन सबै सुधारमा आएको छ। स्वास्थ्य स्वयंसेवक महिलाहरूको समुदायका मानिसहरूको स्वास्थ्यका लागि ठुलो भूमिका रहेको हुन्छ। विशेष गरी उनीहरू आमा र बच्चाको स्वास्थ्यलाई ख्याल गर्दै घर घर र टोल टोलमा स्वास्थ्य शिक्षा र सेवा प्रदान गर्दै हिँड्छन्। घरको काम पनि गर्नुपर्ने जिम्मेवारी भएकोले घरको काम सकेर महिलाहरू स्वयंसेविका महिलाहरूलाई समुदायमा स्वास्थ्य शिक्षा दिँदै हिँड्छन्। यसरी स्वयंसेविका भएर काम गरी हिँड्दा घरका अन्य सदस्यले आर्थिक आमदानी सोध्ने गरेकोले आफूहरूलाई समस्या भएको र स्वयंसेविकाहरू पीडा पुग्छन्। तर यति हुँदाहुँदै पनि आफूहरू यही काममा खुसी भएको महिला स्वयंसेविका इन्दिरा पाण्डेले बताउनुभयो। घरको सबै परिपाटी मिलाएर हिँड्नु पर्यो। हिँडेर गाउँमा गएर अब सबैलाई जानकारी दिने सल्लाह यसो यसो गर्नुहोस् भनेर उहाँहरूलाई सिकाइन्छ। घर घरै गएर उहाँहरूले अब कसरी गर्नुभएको गर्नुभएको नै हामीले सोध्छौँ। सोधेपछि कोहीले दिदीबहिनीहरू त धेरैजनाले त गर्नुभएको राम्रै गर्नुहुन्छ, थोरैले गर्नुहुन्छ पनि भएन। अब गर्न हामीले गरिरहेको अब गर्न पनि गरिरहेको गर्न मन लाग्छ। अब बस्न मन लाग्दैन। अब दिनभर डुल्यो केही पनि हुँदैन। केही सहयोग पाइन्थ्यो कि भन्ने आश छ। आमा र बच्चाका लागि आमा स्वास्थ्य कार्यक्रम अति महत्त्वपूर्ण रहेको स्वास्थ्य स्वयंसेविकाहरूको भनाइ छ। आमा स्वास्थ्य भएमा बालबालिका स्वस्थ हुन्छन्। बालबालिका स्वस्थ हुनु भनेको समाज स्वस्थ हुनु हो। यसै गरी समाज स्वस्थ हुनु भनेको नै देश स्वस्थ हुनु हो। स्वस्थ देशका स्वस्थ नागरिकले नै देशलाई विकास र उन्नतिको बाटोमा डोर्याउन सक्छ। त्यसैले आमा स्वास्थ्य कार्यक्रम गरी महिलाहरूमा स्वास्थ्य र सरसफाइको बारेमा जानकारी ज्ञान दिएमा समाजमा भएको विविध महिला आमाहरू हुने समस्या प्रसूति र अन्य स्वास्थ्य लगायतको समस्याहरूबाट बच्न सकिन्छ। महिला स्वयंसेविकाहरू गाउँ टोल समुदायहरूमा महिलाहरूलाई स्वास्थ्य शिक्षा दिँदै हिँड्दा समस्या हुने गरेको र ती समस्याहरूलाई समाधान गर्न कावसती नगरपालिकाबाट महिला स्वयंसेविकाहरूलाई केही सहयोग गर्नु आवश्यक रहेको कावसती नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष अमृत कुमार श्रेष्ठले बताउनुहुन्छ। जुन हामीले चाहिँ एउटा भत्ता वितरण गर्ने भन्ने खालको निर्णय भएको थियो त्यसैको चाहिँ यो चाहिँ कार्यान्वयन गर्ने उद्देश्यले उद्घाटन समारोह हो नि आजको र यहाँहरूको हामीले केही क्राइटेरियाहरू बनाएका छौँ। कस्ता कस्ता चाहिँ आमाहरूले चाहिँ सुत्केरी भत्ता पाउने भन्ने कुरामा त्यो क्राइटेरिया
मिट गरेको अथवा चाहिँ हामीले तोकेको मापदण्डहरू पूरा गरेका सुत्केरी आमाहरूलाई चाहिँ हामीले चाहिँ सुत्केरी भत्ता वितरण गर्ने र चाहिँ हाम्रो नगरपालिका अन्तर्गतका बर्थिङ सेन्टरहरूमा नसकेर यहाँबाट रिफर भएर अन्यत्र जाने आमाहरूलाईको लागि हामीले एम्बुलेन्स खर्च पनि दिने भन्ने खालको निर्णय हो। त्यसैको चाहिँ आजको यो चाहिँ उद्घाटन कार्यक्रम स्वस्थ रहनु सबैको लागि अति आवश्यक छ। यस कार्यमा आमाहरू सर्वप्रथम सचेत र सजग हुनु आवश्यक छ। त्यसैले स्वास्थ्य स्वयंसेविकाहरूले आमाहरूलाई आमा स्वास्थ्य अभिमुखीकरण तालिममा सहभागी गराई समाजमा भएको महिलाहरूको प्रसूति र बच्चाको स्याहार सरसफाई गर्ने कार्यमा ज्ञान दिई समुदायलाई स्वस्थ राख्नु अति नै आवश्यक रहेको छ। स्वयंसेवा गरिरहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका र योगदानको सम्बन्धित निकायले उच्च मूल्याङ्कन गर्नु आजको आवश्यकता हो। बुद्धदर्शन टेलिभिजनका लागि केशरी श्रोति मगरको रिपोर्ट। मङ्गलबारदेखि सुरु भएको छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएसँगै शुक्रबार सम्पन्न भएको छ। व्रतालुहरूले बिहिबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। रातभर जागरण बसेका उनीहरूले शुक्रबार बिहान उदाउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिएका हुन्। सूर्यलाई अर्घ दिन देशभरिका विभिन्न जिल्लाहरूका नदी तलाव खोला लगायतका किनारमा बिहानको समयमा व्रतालुहरूको घुइँचो लागेको थियो। खास गरी मिथिलाञ्चल क्षेत्रमा छठको विशेष उल्लास भए तापनि आजभोलि पहाडी भेकमा पनि यो पर्व मनाउने गरेको छ। छठ पर्वको अवसरमा शुक्रबार पनि सरकारले सार्वजनिक बिदा दिएको थियो। यसअघि अस्ताउँदो सूर्यलाई अर्घ दिने दिन मात्रै सार्वजनिक बिदा दिइन्थ्यो भने यसपटक भने छठमा दुई दिन सार्वजनिक बिदा दिएको थियो। नवलपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को अरुण खोलामा संयुक्त वाम गठबन्धन निर्वाचन परिचालन समितिको कार्यालयको शुक्रबार उद्घाटन भएको छ। कार्यक्रम नेकपा एमालेका क्षेत्रीय संयोजक भीम अधिकारीको अध्यक्षताका औषधि केन्द्रका पोलिट ब्युरो सदस्य भविश्वर पराजुली र नेकपा एमालेका केन्द्रीय सदस्य तिलक महतको संयुक्त प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। त्यसै गरी कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष रोशन गाहा, निवर्तमान सांसद कृष्ण पौडेल, एमाले क्षेत्रीय इन्चार्ज धनञ्जय शर्मा, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कर्णबहादुर सुनारी, टङ्कमणि शर्मा र जिल्ला सहसंयोजक सुषमा खनाल अर्यालले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा नेताहरूले चुनावमा जसले टिकट पाए पनि सहयोग गर्ने र जिल्लामा वाम गठबन्धन बाहेक अरू कसैले एक सिट पनि नपाउने घोषणा गरेका छन्। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले हिजोदेखिको सपना बल्ल पूरा भएको बताएका छन्। देशमा वाम दुई तिहाई मत ल्याई वाम गठबन्धनले नै कम्तीमा 20 वर्ष सरकारको नेतृत्व गर्ने बताएका छन्। नेकपा माओवादीका केन्द्रीय सदस्य तारा भुसालले कार्यक्रम सञ्चालन गर्नुभएको थियो भने नेकपा माओवादीका केन्द्रीय सदस्य केदार पराजुलीले स्वागत मन्तव्य राख्नुभएको थियो। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। काउसुती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था काउसुती 2 को 17 साधारण सभा सम्पन्न। अध्यक्ष विष्णु भूषालले संस्थाको आगामी नीति तथा कार्यक्रमको बारेमा गराए जानकारी। आमा स्वास्थ्य कार्यक्रम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम काउसुतीमा सम्पन्न। स्वास्थ्य हुन सर्वप्रथम घरकी आमा स्वस्थ हुनुपर्ने वक्ताहरूको जोड। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै शुक्रबारदेखि छठ पर्व सकियो। शुक्रबार बिहान सूर्यलाई अर्घ दिन देशैभरिका विभिन्न जिल्लाहरूका नदी तलाउमा व्रतालुहरूको घुइँचो लाग्यो। नयाँ शक्ति पार्टी नेपालले आफ्नो महत्वाकांक्षी प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। पार्टी र राज्यका सबै तह र क्षेत्रबाट विद्यमान औपचारिक लोकतन्त्रलाई समावेशी समानुपातिक लोकतन्त्रमा रूपान्तरण गर्ने प्रतिबद्धता। महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली क्षेत्रको छनौटका लागि 22 जना नेपाली खेलाडी छनौट। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरूम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कौशती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा, मोबाइल 98470-94888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एकमात्र विकल्प ए टू जेड मोबाइल हाउस को चौथो शोरूम मर्मत को लागि अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चोक में। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल जकुनै छ नि, कावासोती नगरीको प्रवासी शपिंग सेन्टर। प्रवासी शपिंग सेन्टर? हो, प्रवासी शपिंग सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिंग सेन्टर, कौशती नगरपालिका 2 इन्द्रचोक नौल परासी। सम्पर्क 0785402005, मोबाइल 98215-67460 र 98039-05719। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5-700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9 रामनगर नवलपरासी। फोन 0875-41030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98075-12758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। अब बाँकी न्युज। सामुदायिक वन संरक्षण गर्नका लागि सम्पूर्ण उपभोक्ताहरू एकबद्ध भई लाग्नुपर्ने शुक्रबार एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। मध्यबिन्दु हरियाली सामुदायिक वन कौशती 16 डण्डाको दोस्रो साधारण सभामा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। सामुदायिक वनमा अझै पनि चोरी निकासी नरोकिएको हुँदा यसलाई जोगाउनु पर्ने उपभोक्ता सबैको समान दायित्व भएको वक्ताहरूले जोड दिएका थिए। सामुदायिक वन महासङ्घ फेको फनका अध्यक्ष ठाकुर प्रसाद पाण्डेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विशेष अतिथिमा इलाका वन कार्यालयका रेन्जर मदन घिमिरे, गुरुप्रसाद खनाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, जनप्रतिनिधि लगायत नव उपभोक्ता
सदस्यहरूको उल्लेख्य सहभागिता रहेको थियो। उपाध्यक्ष वासुदेव रिजालको स्वागत मन्तव्य रहेको कार्यक्रममा कोषाध्यक्ष नारायण घिमिरेले आर्थिक वर्ष 2073-74 50,38,071 पैसा बराबरको आर्थिक आय व्यय प्रस्तुत गर्नुभएको थियो। संस्थाका अध्यक्ष रामप्रसाद नेउपानेको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव केशमाया कुँवरले गर्नुभएको थियो। नारायणगढ मुक्लिन सडक खण्डमा रहेका पुलमध्ये 4 पुल भएका ठाउँमा नयाँ पुल निर्माण गरिने भएको छ। सो सडकको दासढुङ्गा पुल, खाने पुल, मौरी पुल र जलबिरे पुल भएका ठाउँमा नयाँ पुल निर्माण गर्न लागि हो। नारायणगढ मुक्लिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार ती पुल निर्माण गर्न हाल सोही सडक निर्माण गरिरहेका 2 ठेकेदार कम्पनीलाई ठेक्का दिएको हो। जलबिरे पुल निर्माणको ठेक्का रौताहा कन्स्ट्रक्सनले पाएको छ भने अन्य 3 पुल निर्माणको ठेक्का लामा कन्स्ट्रक्सनले पाएको छ। जलबिरे पुल 80 मिटर लामो छ भने मौरी पुल 30 मिटर, खाने पुल 30 मिटर र दासढुङ्गा पुल 20 मिटर लम्बाइका छन्। ती पुलको चौडाइ भने 11 मिटर हुने इन्जिनियर खनालले बताउनुभयो। हाल पुल भइरहेका ठाउँ नजिकैबाट नयाँ पुल निर्माण गरिने भएकाले सवारी आवागमनमा पुलले कुनै बाधा नपुर्याउने बताइएको छ। जलबिरे पुल रु 14 करोडमा ठेक्का दिएको हो भने अन्य 3 पुलको कुल निर्माण लागत रु 13 करोड रहेको छ। 21 महिनाभित्र निर्माण गरिसक्नुपर्ने ती पुलको सम्पूर्ण प्रक्रिया पुरा भइसकेकाले आउँदो साताबाट पुल निर्माणको काम सुरु हुने इन्जिनियर खनालले जानकारी दिनुभयो। नयाँ शक्ति पार्टी नेपालले आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि आफ्नो महत्वाकांक्षी प्रतिबद्धता पत्र तयार गरेको छ। नयाँ शक्तिले गत असोज 17 गते एमाले र माओवादीसँग कम्युनिष्ट गठबन्धनमा बाँधिएपछि एउटै घोषणा पत्र तयार गर्ने योजना बनाएको थियो। तर त्यसको केही दिनमै बाहिर निस्किएको नयाँ शक्तिले अहिले आफ्नै छुट्टै प्रतिबद्धता पत्र तयार पारेको हो। नयाँ शक्तिले तयार पारेको प्रतिबद्धता पत्रमा नेपाललाई 5 वर्षभित्र अल्प विकसित देशहरूको समूहबाट बाहिर निकाल्ने, 15 वर्षभित्र मध्यम आय स्तर भएको देश बनाउने, 25 वर्षभित्र विश्वका विकसित मुलुकहरूको हाराहारीमा समृद्धि हासिल गर्ने प्रतिबद्धता जनाएको छ। नयाँ शक्तिले पार्टी र राज्यका सबै तह र क्षेत्रबाट विद्यमान औपचारिक लोकतन्त्रलाई समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रमा रूपान्तरण गर्ने प्रतिबद्धता पनि जनाएको छ। यस्तै गरी पञ्चेश्वर, पश्चिम सेती, माथिल्लो कर्णाली, नालसिङगाड, बुढी गण्डकी, दुधकोशी जस्ता ठुला जलविद्युत परियोजनाहरूको निर्माण गर्ने, 4 लेनको मध्य पहाडी लोकमार्ग, 5 लेनको मेचीकाली लोकमार्ग तथा 4 लेनको तराई मधेसको हुलाकी मार्गहरूको निर्माण, पूर्व पश्चिम र मध्य पहाडी लोकमार्गको समानान्तर 1 दिनमा मेचीकाली यात्रा गर्न सकिने गतिको पूर्व पश्चिम चल्ने 2 लेनको रेल मार्गहरूको निर्माण प्रतिबद्धता जनाएको छ। आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य चुनावका लागि प्रत्यक्ष तर्फको मतपत्र छपाई शुक्रबारबाट सुरु भएको छ। समानुपातिक तर्फको मतपत्र छपाई सकिएपछि शुक्रबारबाट प्रत्यक्ष तर्फको मतपत्र छाप्ने काम सुरु भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले आयोगको पूर्व निर्धारित कार्ययोजना अनुसार नै समानुपातिक तर्फको मतपत्र छपाई सकिएपछि शुक्रबारबाट प्रत्यक्ष तर्फको मतपत्र छाप्ने काम सुरु भएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक भएका भेटका क्रममा तोकिएकै मितिमा चुनाव सम्पन्न गर्ने प्रतिबद्धता जनाएको भन्दै प्रमुख निर्वाचन आयुक्त यादवले पछिल्लो पटकको सर्वोच्च अदालतको निर्णय आयोगलाई प्राप्त भइ नसकेको जानकारी दिएको हो। अब जनताको विचार। महिला स्वास्थ्य स्वयंसेविकाहरू हरेक घर घर र टोल टोलमा गई स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्ने स्वयंसेवी महिलाहरू हुन्। उनीहरू आफ्नै घर आएसी र पारिवारिक कामलाई समेत कम महत्त्व दिँदै विशेष गरी आमा र बच्चाहरूको स्वास्थ्यका बारेमा सल्लाह तथा सुझाव प्रदान गर्दछन्। यसरी सल्लाह र सुझाव दिनका लागि उनीहरूलाई बेला बेलामा तालिमको आवश्यकता रहन्छ। यसैबीच आज हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आमा स्वास्थ्य तालिम दिएपछि समुदायमा कस्तो परिवर्तन आएको छ भनेर केही महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। यो जुन आमा स्वास्थ्य अभिमुखीकरण
तालिम राखेको छ नि। गर्भवतीहरू अब हुने खाने त हुने खाने छैन, नहुने गरिबहरू अब दुःख पाएर उनीहरू जाने स्वास्थ्य क्षेत्रमा पनि पुग्न नसकिकन घरमै डेलिभरी भएर बस्नेहरूलाई यसले चाहिने हामी स्वयंसेविकाहरूले ए यस्तो रहेछ तिमीहरू चाहिने थोरै भए पनि तिमीहरूलाई राहत स्वरूप मिल्दो रहेछ, तिमीहरू चाहिने यसरी जसरी हुन्छ चारपटक नियमित गर्भ जाँच गराएर हेल्थ सेन्टरमा बर्थिङ सेन्टरमै गएर सुत्केरी हुनुपर्छ भनेर उनीहरूलाई हामीले जानकारी दिएपछि तिनीहरू अब अहिले त पहिलेको लेखि त धेरै परिवर्तन भएका छन् है। अनि उनीहरूले चाहिने पैसा पाउँछौ भनेपछि त झन् उनीहरू झन् खुसी भएर जान्छन्, तिनीहरूलाई राहत हुन्छ नि, उनीहरूलाई पोषण सम्बन्धी उनीहरूलाई राहत हुन्छ, आफ्नो शिशुको पनि हेरविचार हुने भयो, आफ्नो पनि स्वास्थ्यमा राम्रो भनौँ न स्याहार सुसारको बारेमा उनीहरूले हुँ गएर बुझ्छन्, उनीहरू जानकार हुन्छन्। उनीहरूलाई चाहिने धेरै धेरै नबुझेका अशिक्षित महिलाहरूलाई चाहिने गर्भवती सुत्केहरूलाई चाहिने धेरै राहत हुन्छ यो अभिमुखी कारण। सुहारा होइन अनि यो आमा भन्छिने आमा भन्ने कार्यक्रम पनि हामीले एकपल्ट लियौँ। त्यो तालिम लिइसकेपछि चाहिँ गाउँमा चाहिँ अब घरमा प्रस्तुति हुने होइन सुत्केरी हुने घरमा त्यस्तोहरू चाहिँ छैन के अहिले। अनि बच्चाहरूलाई पनि धेरै निमोनिया हुने के अरे त्यस्तो हुन्थ्यो, अहिले छैन। हामीले चाहिँ घर घर गाउँ गाउँमा गएर हात धुने कार्यक्रमहरू राख्छौँ। अनि के हस्पिटलमै लगेर घरमा प्रस्तुति हुँदैन, धेरै जसो स्वास्थ्य संस्थामै गएर चाहिँ सुत्केरी हुन्छन्। अहिले चाहिँ धेरै परिवर्तन भएको छ। कार्यक्रमले यस्तै कार्यक्रम ल्याएको थियो पोषणको बारेमा, त्यसमा पनि राम्रो लागु भएको थियो, राम्रो भएको छ, धेरै परिवर्तन भएको पोषण र सरसफाइ हात धुने कुराहरू धेरै दिदीबहिनीहरूले अब हात धोएर बच्चाहरूलाई सघाउनुपर्छ, खानाभन्दा अघि खाना पकाउनुभन्दा अघि नै हात धुनुपर्छ भन्ने कुराहरू एकदम ज्ञान धेरैजनामा भइसकेको छ, सबैमा पूर्ण त भइसकेको छैन, धेरैमा भइसकेको छ। हामीले टोल टोलमा आमा समूह हुन्छ, आमा समूहमा हामीले यी कुराहरू धेरै कुराहरू यहाँ सुनेका देखेका कुराहरू हामी आमा समूहको मिटिङमा कुरा गर्छौँ र परिवर्तन भइरहेको छ। विभिन्न किसिमका सरुवा रोगहरू नियन्त्रणमा आएको छ, उहाँहरूकोले चाहिँ न्यूनतम पारिश्रमिक पनि भन्न मिल्दैन, उहाँहरूको चाहिँ तालिममा न्यून भत्तामा उहाँले चाहिँ एकदम अहोरात र खटिएर चाहिँ आफ्नो समुदायमा सेवा दिइरहनु भएको छ। उहाँहरूको चाहिँ कामको एकदमै मूल्याङ्कन गर्नुपर्ने छ। जुनसुकै सङ्घ संस्था क्षेत्र अथवा नगरपालिका अथवा अन्य कुनै एनजिओबाट पनि उहाँहरूको कामको सराहनीय एकदम भएर उहाँहरूलाई केही उहाँको चाहिँ सुविधामा सेवा सुविधामा केही वृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ। अब अन्तर्राष्ट्रिय न्यूज। साउदी अरबमा एक रोबोटलाई नागरिकता दिएको छ। सोफिया नाम गरेकी रोबोटलाई साउदी अरबले नागरिकता दिएको हो। सोफिया विश्वमै पहिलो नागरिकता पाउने रोबोट बनेकी छन्। रियादमा आयोजित फ्युचर इन्भेस्टमेन्ट इनिसिएटिभमा सोफियालाई साउदी नागरिकता प्रदान गरिएको घोषणा गरिएको थियो। रियादमा भइरहेको फ्युचर इन्भेस्टमेन्ट नामक सम्मेलनमा वक्ताको रूपमा सहभागी भइरहेकी छिन्। यो सम्मेलनमा आधुनिकीकरणका लागि लगानी बढाउने विषयमा चर्चा हुँदैछ। बेलायती अभिनेत्री अड्री हेपोर्न र रोबोट निर्माता हेबिट ह्यान्सनकी पत्नी सोफियाको रूपमा आधारित यो रोबोटले हट सोफियाको उपनाम पाएको छ। सोफियाले विभिन्न टेलिभिजन सो तथा सभा सम्मेलनमा भाग लिइसकेको छ। कमेडी सो म्यागजिनको आवरण आदिमा देखिसकेको यो रोबोटले केही समय अघि संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी एक कार्यक्रममा पनि भाग लिएको थियो। स्पेस एक्सका प्रमुख एलन मस्कले आर्टिफिसियल इन्टेलिजेन्स मानव जातिका लागि सबैभन्दा ठूलो खतरा हुने बताउँदै आएका छन्। उनले एआई तेस्रो विश्वयुद्धको कारण पनि बन्न सक्ने बताएका छन्। केही समय अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि अबको मुख्य प्रतिस्पर्धा एआईका लागि नै हुने बताएका थिए। अब खेल न्यूज। महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली क्षेत्रको छनौटका लागि 22 जना खेलाडी छनौट गरिएको छ। 3 दिनसम्म किर्तिपुर मैदानमा भएको प्रतियोगितामा 22 जना खेलाडी छनौट गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटा, महिला राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक सामसोन जङ थापा, कप्तान
रुबिना छेत्री र आईसीसी का प्रतिनिधि अमिनुएल इस्लाम सम्मिलित टोलीले 22 खिलाड़ी छानेको हो। छनौट भएका खिलाड़ीमा सीता राणा मगर, ज्योति पांडे, सरिता मगर, नेरी थापा, रोमा थापा, इंदु वर्मा, करुणा भंडारी र सोनू खड्का छन्। त्यस्तै शोभा आले, नितु भंडारी, अलिसा छेत्री, कविता कुंवर, बिनु बुढा मगर, सरस्वती चौधरी, लक्ष्मी चौधरी, ऋतु कनौजिया, संगीता राय, काजुल श्रेष्ठ, रेखा रावल र सबनम राय रहेका छन्। यी 22 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अन्तिम टोली घोषणा गरिनेछ। महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली क्षेत्रको छनौट आउँदो महिना थाइल्यान्डमा हुँदैछ। नेपालसहित चीन, हङकङ, थाइल्यान्ड र युएई रहेको एसियाली क्षेत्रको छनौट प्रतियोगिताको विजेता टोलीले आउँदो वर्ष नेदरल्यान्ड्समा हुने महिला 2020 विश्वकप क्रिकेटको छनौट खेल्न पाउनेछन्। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौँ। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन। काउसुती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था काउसुती 2 को 17 साधारण सभा सम्पन्न। अध्यक्ष विष्णु भूषालले संस्थाको आगामी नीति तथा कार्यक्रमको बारेमा गराए जानकारी। आमा स्वास्थ्य कार्यक्रम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम काउसुतीमा सम्पन्न। स्वास्थ्य हुन सर्वप्रथम घरकी आमा स्वस्थ हुनुपर्ने, वक्ताहरूको जोड। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै शुक्रबारदेखि छठ पर्व सकियो। शुक्रबार बिहान सूर्यलाई अर्घ दिन देशैभरिका विभिन्न जिल्लाहरूका नदी तलाउमा व्रतालुहरूको घुइँचो लाग्यो। नयाँ शक्ति पार्टी नेपालले आफ्नो महत्वाकांक्षी प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। पार्टी र राज्यका सबै तह र क्षेत्रबाट विद्यमान औपचारिक लोकतन्त्रलाई समावेशी समानुपातिक लोकतन्त्रमा रूपान्तरण गर्ने प्रतिबद्धता। महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली क्षेत्रको छनौटका लागि 22 जना नेपाली खेलाडी छनौट। हवस् त, बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078-541-132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार। We'll be right back.